नमस्कार सबैजनालाई है र आजको हाम्रो यो प्रेस कन्फरेन्स राख्नुको कारण चाहिँ है जुन हजुरहरूलाई सबैलाई थाहा भएकै कुरा हो आउँदो 17 अप्रिल 04 2021 मा जुन हाम्रो पाल्जर स्टेडियममा इन्डियन फाइट नाइट इन एसोसिएट विथ सिक्किम मिक्स मार्शल आर्ट एसोसिएसन जुन यो हामीले अर्गनाइज गरेको थियौँ है अन 17 अप्रिल यो चाहिँ हाम्रो ड्यू टु कोभिड according the SOP issued by the state government by 12/04/2121 है यसको मुताबिक चाहिँ हामीले स्टेट गभर्नमेन्टको कोभिडको जुन नयाँ गाइडलाइन्स आएको छ यसलाई हामीले फलो गर्दै है गभर्नमेन्टलाई सपोर्ट गर्दै यो जुन आउने 17 मा जुन फाइट हुन गइरहेको थियो इन्डियन फाइट नाइट यो चाहिँ हामीले पोस्टपोन गरेको छौँ क्यान्सल्ड होइन यो चाहिँ पोस्टपोन गरेको छौँ पोस्टपोन चाहिँ कहिलेसम्म भन्ने कुरा हुन्छ है यो पोस्टपोन चाहिँ अब जबसम्म चाहिँ हाम्रो स्टेटमा चाहिँ कोभिड-19 नर्मल हुँदैन जबसम्म स्टेट गभर्नमेन्टले हामीलाई न्यू गाइडलाइनको अनुसार चाहिँ हामीलाई एलाउ गर्दैन तबसम्म चाहिँ हामीले यसलाई पोस्टपोन गरेको छौँ अर्को कुरा चाहिँ अब यहाँनिर हाम्रो है अहिलेसम्मको हामीले वी हेभ इन्भेस्टेड मोर टाइम एन्ड इनर्जी टिल नाउ है अब जति पनि टिकट काट्नु भएको थियो जसले उहाँहरूलाई अब हामी यही भन्न चाहन्छौँ वी आर अल्सो भेरी रिग्रेट है अब यो अनफर्चुनेट भयो ड्यू टु कोभिड यो त अब जनैलाई भइरहेछ अहिले है एन्टायर वर्ल्डमै भइरहेछ र अब जसले टिकट काट्नु भएको थियो उहाँले सोच्नु हुँदै होला कि हाम्रो टिकट के हुन्छ हाम्रो पैसा के हुन्छ तर अब वी एज अर्गनाइजिङ टिम है अन बिहाफ अफ अर्गनाइजिङ टिम के भन्नु चाहन्छु भने चाहिँ अब टिकट काट्नु भयो इट्स ओके हामीले पनि त्यति नै टाइम एन्ड मनी एनर्जी वेस्ट गरेको छौँ है हामीलाई पनि त्यति नै रिग्रेट छ तर आउँदो जबसम्म हाम्रो यो कोभिड जस्तो नर्मल हुन्छ हामी देन इन्डिया प्रोग्राम फेरि अर्गनाइज गर्नेछौँ विथ सपोर्ट अफ सिक्किम गभर्मेन्ट है र अन बिहाफ अफ एन्टायर इन्डियन फाइट नाइट सिक्किम एमएमए एसोसिएसन एन्ड अल्फा ट्राइब्स हामी आज सबै यहाँ भेला भएको कारण एउटा भन्नुपर्दाखेरि गभर्मेन्टको जुन चाहिँ गाइडलाइन्स आएको छ है हिजो र त्यसको मुताबिक सोसियल ग्यादरिङ्स एलाउ गरेको छैन र हामी पनि त्यो गाइडलाइन्सलाई फलो गर्नेछौँ र जुन चाहिँ यो इभेन्ट 17 अप्रिलमा हुन गइरहेको थियो उहाँ सरले अघि भनिहाल्नुभयो र यसको टिकट जतिजनाले पनि लानुभएको छ यो नेक्स्ट इभेन्टमा जुन चाहिँ हाम्रो पोस्टपोन भएको छ र त्यो टिकट भ्यालिड हुनेछ र त्यो हाम्रोमा रेकर्ड पनि छ त्यसको सिरियल नम्बर छ बारकोड छ त्यसमा केही डराउने काम तपाईँकोमा छैन र नेक्स्ट डेट हामी एज सुन एज यो कोभिड नर्मल भएर हामी एनाउन्स गर्नेछौँ र यो इभेन्टमा हाम्रो टाइम एनर्जी मनी इन्भेस्ट भएको छ सरले भनिहाल्नुभयो र सबैभन्दा इम्पोर्टेन्ट हाम्रो हेल्थ हो है जुन चाहिँ अहिले कोभिडको मारामारी हुँदैछ र हाम्रो स्टेट गभर्मेन्टले हाम्रै लागि सेफ्टीको लागि यो गाइडलाइन्स निकाल्नु भएको र सबैजनाले यसलाई फलो गरिदिनुहोस् है जति पनि हाम्रो इन्भेस्ट भएको ब्लक भएको छ र सेलिब्रिटिजहरू फेरि बादमा आउनुहुनेछ र एन्टायर टिम पनि सबैजना बादमा आउनुहुनेछ र यो इन्डियन फाइट नाइट इज नट क्यान्सल इट्स जस्ट पोस्टपोन थ्याङ्क यू यो फाइटमा अलमोस्ट म त रेडी थिएँ होइन जति अब ट्रेनिङ अब एकदम राम्रो चलिरहेको थियो होइन यो फाइटको लागि म अलमोस्ट रेडी थिएँ फाइटको लागि अब यो अचानक होइन अब यो पोस्टपोन भइछ क्यान्सल होइन पोस्टपोन भइछ अन्त त्यसले गर्दाखेरि चाहिँ अब लागिदिरहेको छ कस्तो कस्तो त कि तर पनि होइन ठिकै छ अब एउटा टाइम पाएँ ट्रेनिङ गर्ने होइन अझै राम्रोसँगले ट्रेनिङ गर्न सक्छु अनि यो जुन चाहिँ फाइट हुन आँटेको छ यसमा अझै राम्रोसँगले पर्फर्म गर्न सक्छु भन्ने चाहिँ मलाई लागिरहेको छ त्यति नै हजुर दुईवटा इन्टरनेसनललाई चाहिँ हामीले 27 मार्चमै ल्याएर राखिरहेको थियो दिल्लीमा क्वारेन्टिनमा थियो र उनीहरूको आज सक्दै थियो तपाईँले अघि भन्नुभयो नि है आर्थिक रूपमा तपाईँलाई धेरै नोक्सानी भयो अन्दाजी कति नोक्सानी भयो के बताउनु सक्नुहुन्छ त्यो अन्दाजी त एक्ज्याक्ट त भन्नु सक्दैन तर एटलिस्ट यो इभेन्ट हाम्रो 1.5 to 2 करोडकै थियो इभेन्ट बिग इभेन्टै थियो एमएमएको इन्डियाको सबसे ठुलो इभेन्टै थियो र यसमा जतिजना हामीलाई इन्भेस्टर हुनुहुन्थ्यो स्पोन्सर्स हुनुहुन्थ्यो बाहिरबाट है र उहाँहरू सबैलाई भन्न चाहन्छु यो फेरि इभेन्ट अझै ग्रान्ड हुनेछ है उहाँहरूको सपोर्टले र इभन हाम्रो सिक्किमको सबै जति पनि हुनुहुन्छ यो इभेन्टको लागि एक्साइटेड हुनुहुन्थ्यो जनताहरू है हाम्रो पब्लिकहरू र उहाँहरू निराश नभइदिनुहोस् यो इभेन्ट सिक्किममा आइसकेको हो यसको फ्रेन्चाइजी लिइसकेको हो है र यो हुनेछ र डेट चाहिँ हामी छिटै नै एनाउन्स गर्नेछौँ र यो हामीले अप्रिल 2 तारिक नै गरेको थियो टिकट र होटल्सहरू पनि सबै गरिसकेको थियो
र केही छैन अब लाइफ सबसे इम्पोर्टेन्ट हो लाइफ छ भने त इन्भेस्ट गरेको त त्यो निकाल्न सकिहाल्छ हामीले है र टिमवर्क छ हाम्रोमा र फेरि आउने दिनमा अझै ग्रान्ड हामी योभन्दा पनि सोचेको छ अझै ग्रान्ड ओके जो सेलिब्रिटीहरू जोसँग तपाईँको कन्ट्र्याक्ट गरिसकेको छ है उहाँहरूले जुन आउने उहाँले अब दिइसकेको छ तपाईँलाई है उहाँहरूसँग चाहिँ के कस्तो बात भयो उहाँहरूले चाहिँ के भन्दैछ हिजो हाम्रो बात भयो उहाँहरूको म्यानेजरसँग र उहाँहरूले भन्नुभयो इफ एज अ अर्गनाइजरले क्यान्सल गरेको भए त्यो रिफन्ड हुन्थेन 100%, तर यो त एउटा कोभिडको गभर्मेन्ट गाइडलाइन चाहिँ हो र यो चाहिँ उहाँहरूले नेक्स्ट डेटमा हामीले पैसा दिनु पर्दैन त्यही फन्डमा आइदिनुहुन्छ भनेर भन्नुभयो र भिडियोज पनि सायद उहाँहरूले बनाएर आजभोलिमा हामीलाई दिनुहुनेछ। एटलिस्ट त्यहाँ चाहिँ तपाईँहरूलाई आर्थिक रूपमा नोक्सानी भएन। हजुर हजुर हजुर। अर्को कुरा है जुन यो हाम्रो हिजो 12 तारिक 4 महिना 2021मा जुन अर्डर नम्बर 08 होम 2121 जुन यसको इस्यु भएको छ है यसको न्यू नोटिफिकेसन जुनको आधारमा इस्यु भएको छ र जुनको कारणले हामीले यो प्रोग्राम पोस्टपोन गर्नु पर्यो। विथ ड्यु रिस्पेक्ट हामी एउटा डिपार्टमेन्टल नोटिफिकेसन सिधै ल्याउनेछौँ छिटै है तपाईँहरूको अगाडि नोटिफिकेसनको अनुसारै कसरी भयो डिपार्टमेन्टको पनि उहाँहरूको हिसाबले पनि हामी नोटिफिकेसन फेरि जारी गर्नेछौँ। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेलेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।